आदरणीय श्रोताहरू नमस्कार। आज म सविता बिमलीको बाबुकी प्रेमिका नामको कथालाई लिएर उपस्थित भएको छु। हाम्रो च्यानल पहिलोपटक सुन्दै हुनुहुन्छ भने कृपया यस्तै कार्यक्रमहरू नियमित रूपमा प्राप्त गर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। तपाईलाई कुनै सुझाव सल्लाह छ भने कृपया हामीलाई सुझाव सल्लाह कमेन्ट मार्फत गरिदिनुहोला। अब म कथा वाचन गर्छु। बाबुकी प्रेमिका। थुप्रै पुराना साथीहरूसँग भेट हुन थालेको छ आजकल। फेसबुकको भित्तामा नयाँ साथीहरू पनि बनिरहेका छन्। स्कुल क्याम्पसमा त्यति नखुल्ने र दोहोरो संवाद पनि नहुने कतिपय साथीहरूसँग खुलेर कुराकानी हुन्छ। आजकल समयले फेरेको यो काँचुली देखेर छक्क पर्छु। यही भित्तामा भेटिएकी ऊ मसँग खुब रमाएर कुरा गर्छे हरेक दिन। कम्तीमा साँझमा त मैले उसकै लागि हरियो बलि दिनै पर्छ। अचम्म आज ऊ थिएन, तर मेसेज छाडेकी रहेछ एउटा फोटो र क्याप्सन सहित, यी मेरी बाबुकी प्रेमिका, यिनको अन्तिम दर्शन गरेर फर्किएकी छु, ल भोलि भेटौँला है। एउटी शालीन महिलाको तस्बिर थियो। हाँसिरहे जस्तो देखिने आँखा। ती सुन्दर भद्र महिला को हुन् ठ्याक्कै परिचयसहित ठम्म्याउनु त मलाई उही चाहिन्छ। तर आज मलाई त्यो तस्बिर मुनि लेखिएको कुराले तानिरह्यो, बाबुकी प्रेमिका। उसका बाबुको वियोग त मैले विद्यार्थी जीवनमै सुनेकी थिएँ। उसकी आमालाई भाइले अमेरिकन बनाइसक्यो भन्थ्यो। ऊ चाहिँ देश छाड्दिन रे, यो देशको माटोको सुगन्धले असाध्यै मोहित बनाउँछ रे उसलाई। यो खाल्डोको प्रदूषणलाई पनि उत्तिकै प्रेम गर्छु भन्छे। प्रशस्त सम्भावना बोकेकी ऊ यही सामान्य दैनिकी र आयमै खुसी छे। 10-5 को जागिरले तान्दैन भन्छे, तर त्यही तालिकामा अल्झिएकी छ। स्पष्टीकरण दिन्छे कि उसको मतलब सरकारी जागिर जुन ऊ खान्न रे। 20-30 वर्ष त्यही समय तालिका, यही दैनिकीमा मानिसहरू कसरी टिक्छन् त्यतिका वर्ष? प्रश्न गर्छे। कुर्सीमा बस्न नै पट्यार्नै लाग्दो हो तिनीहरूलाई। ऊ सरकारी जागिरीप्रति थोरै दयालु भइदिन्छे। प्रेममा चाहिँ विवाह गरेकी छैन। सम्बन्धमा उतार चढाव देखेकै भएर पनि देखेरै दिक्क भएकी हो। आमा बन्न चाहन्छे। जीवनसाथी मालिक होइन, सहयात्री बनोस् भन्छे। र म आफूलाई हेर्छु, त्यति बेला उसका यी कुरा सुनिरहँदा म र म जस्ता थुप्रै महिला अनुहार आँखा अगाडि आउँछन्, जो विवाहलाई ननिल्न सकिरहेका छन्, न त ओकलनै मैले बाँचेको समय र जिन्दगीमा कहीँ भेट्दैन हो। यस्तै दैनिकीमा ऊ कहाँ अटाउँदी हो। मेरो अव्यस्त दैनिकीमा उसको उपस्थितिको कल्पनाले मात्र म झन्झनाउँछु अनि ऊप्रति स्नेह सिक्त बन्छु। त्यस्तै प्रेमले भरिन्छु। हामी जस्तै उसको जीवन आम नहोस्, खास बनोस्, आशीर्वादले भरिदिन्छु उसको पोल्टो। मेरो निरस दिनचर्यामा एउटा चपलता बोकेर आएकी छ। कहिले त ऊ मैले लेखेका अक्षरको भङ्गीमा देखेरै मेरो अवस्था बताइदिन्छे। यस्तो बेला ऊ नजिक भए कति प्रेमले अँगाल्ने थिए जस्तो लाग्छ। भोलिपल्ट असाध्यै ढिलो गरी आयो। ऊ हरियो बल्ने प्रतीक्षामा नै मेरो समय बगिरह्यो। अन्तत ऊ हरियो देखिन्। भन्न थाले, मेरो बाआमाको सम्बन्ध असाध्यै औपचारिक थियो। त्यो पनि हामी छोराछोरीका कारण। हामी नहुँदा हुँ त त्यो सामान्य औपचारिकता पनि हुन्थ्यो हुन्न थियो भन्नै सक्दिनँ। यस्तै औपचारिक सम्बन्ध मात्रै विवाह हो भने म हरेक जन्म एक्लै बाँच्ने आशीर्वाद चाहन्छु। कम्तीमा तिमी चाहिँ यो आशीर्वाद देऊ है मलाई। एउटा निष्पेक्री हाँसो हाँसे। दुःख थिएन। घरमा हामी केटाकेटीका लागि रमाइलो नै थियो। हाम्रा आवश्यकता या माग पुरा भएकै थिए। त्योभन्दा पर हाम्रो चासो केहीमा थिएन। तर बाआमाभित्र के थियो कुन्नी, सधैँ एक प्रकारको चाम्रोपन बिजिरहेझै लाग्छ। अहिले पनि मलाई यसरी नै दिनहरू बितिरहेका थिए। बिस्तारै मेरा बा आमा एक प्रकारको उज्यालो जस्तो केही हाँस्न थालेका थिए। अलिअलि कविता लेख्ने बाले यसै बिचमा एउटा सङ्ग्रह नै निकाल्नु भएको रहेछ। उहाँको दिनचर्यामा त्यस्तो परिवर्तन त थिएन, तर उहाँको वरिपरि एउटा उज्यालो हिँडिरहेको हुन्थ्यो र त्यही उज्यालोको नाम थियो यशोधरा उर्फ मेरा बाबुकी प्रेमिका, जसलाई मैले हिजो यो धरतीबाट बिदा गरेँ। थाहा छ तिमीलाई, उनी भएकै कारण मेरा बाबुमा जीवन फर्किएको थियो। बाको अनुहारको उज्यालोमा घर पनि आधा उज्यालो भएको थियो।
आमाको भागको उज्यालो हामीतिर मात्रै थियो, बातिर त्यो उज्यालो कहिल्यै बलेन। म चाहन्थेँ कि त्यो उज्यालो बा आमाले एकअर्कालाई देख्ने गरी बलोस्, जुन कहिल्यै भएन। जब बाको हात समातेर एउटा लेखकहरूको भेटमा मैले उनलाई देखेँ नि, त्यो उज्यालोले मलाई पनि राम्रैसँग स्पर्श गर्यो। उनी थिइन् नै, त्यसैले मलाई पनि असाध्यै प्रेम गरिन्। उनी बाल विवाहिता थिइन्, किशोरावस्थामा नै विधवा भएकी, निसन्तान। बाले मर्ने बेला भन्नुभएको थियो, छोरी तेरो बा यति बाँच्ने थिएन, यो पछिल्लो केही वर्ष यसोले बचाएकी हो। अब म धेरै रहन्न, तेरी आमा र म बीचमा पछिल्ला केही वर्ष यता दुवैतर्फबाट कर्तव्यको सामान्य लोकाचारभन्दा अर्को केही बाँकी रहेको छैन। सुनीति पनि अर्को साथ खोज्दी हो। यो समाजले महिला, त्यसमा पनि सन्तान भएकीलाई सम्बन्धमा खुल्न दिँदैनन्, खुलेको मन पराउँदैनन्। म आफै उसलाई मेरो संसारबाट बिदा गर्न सक्दिनँ। ऊ मेरो सन्तानकी आमा हो। म पछि कुनै दिन सुनीतिले चाहियो भने उसको भागको जीवन बाँच्न उसलाई नरोक्नु। तिमीहरू हुर्कदै जाँदा कहाँ के भयो म यसै भन्नै सक्दिनँ। न उसले कुनै गुनासो गरी हामी बीच खै कसरी पर्खाल लागिसकेछ। छोरी एउटै घरभित्र हाम्रो एकअर्कालाई देख्न हेर्न छोड्दैन जान थाल्यौ त। तर तेरी आमामा जीवन सकिएको छैन। ऊ नारी हो, सन्तानवती नारी। उसमा कहिल्यै जीवन प्रेम सकिँदैन छोरी, किनकि उसले आफै भित्रबाट तिमीहरू जस्ता अरू जीवनलाई हुर्काइरहेकी छ। म पुरुष, म जीवन उमार्ने ब्योत दिन सक्छु, माई प्रिन्सेस। तर मसँग एक्लै भरिनको लागि केही रहेनछ। कम्तीमा मैले भेटिनँ र भेटेँ यसोधरा। यो पछिल्लो समयमा तेरी आमाको भावनाको र भागको प्रेम उसैले गरे र उसैले पाइ पनि। सक्सेस पनि मेरो मृत्युपछि पनि यसलाई माया गरे सही छोरी। बाको यस्तो आवाजले म झसङ्ग हुन्छु। बाको अन्तिम इच्छाको मन र मान राख्नका लागि मात्रै होइन, उनीसँगको व्यक्तिगत हार्दिकता पनि मेरो लागि पनि कम आकर्षणको र प्रेमपूर्ण थिएन। उनमा के थियो जुन मेरी आमाबाट बाले पाउनु भएन। म सधैँ उनमा त्यही खोज्थेँ, तर यही हो त्यो र त्यसको नाम भन्ने गरी केही फेला त पार्न सकिनँ वा जानिन पनि। यद्यपि उनी त्यस्तै थिएनन् जससँगको सङ्गतबाट कोही कहिल्यै तृप्त हुन सक्दैनथ्यो। बाको महाप्रस्थानसँगै घरमा एउटा चर्को मौनता व्याप्त हुँदै गयो। त्यो मौनताबाट तर्सेर म कहिलेकाहीँ उनी कहाँ पुग्थेँ। सायद बा पनि यसरी नै पुग्नु हुँदो हो। पहिले बडो प्रेम गर्थिन् उनी। म पनि केही उज्यालो लिएर फर्किन्थेँ, तर बाले भने जस्तो आमाले अर्को सम्बन्धप्रति कहिल्यै कुनै उत्सुकता देखाउनु भएन। हामीप्रति उहाँको प्रेममा कहिल्यै कुनै कमी पनि आएन। भाइ पढ्न भनेर परदेशियो, म लामो पढाइ सानो पारेरै फर्केँ। आमा जानुभयो भाइसँगै। तेरो विवाहमा बोला अनि आउँछु भन्नुहुन्छ, नभए उतै रमाउनु भएको छ। आमाका लागि अल्मलिने बहाना भएकी छ नातिनी, त्यसमै रमाइरहनु भएको छ। उसले लामै कुरा गरी सायद भावुक भएकी हुँदी हो। अब विवाह गर, अलि बोलाऊ आमालाई, म भनिदिन्छु। विवाह भनेर ऊ फिस्सा हाँसिदिन्छे, भन्छे थाहा छ ससै, भर्खरै मलाई मेरो एउटा साथीले के भन्यो। हामी सानो गेट टुगेदरमा थियौँ, विवाहको कुरा उम्कियो। निम्तो कहिले आउँछ भनेर सोध्यो कसैले। मैले विवाह भए पनि तिमीहरू कसैलाई निम्तो आउँदैन भनिदिएँ र यसो भन्न मैले केही सोच्न सम्झिनु परेको थिएन, किनकि कहिल्यै मलाई परम्परागत विवाहमा रुचि भएन, न त विश्वास नै। उसले पनि तक्षण भन्यो, यसरी तिम्रो विवाह 2 वर्ष चलेछ भने त हेरिराख। कसरी यस्तो भन्यौ तिमीले? केही त यसो भन्नुको पनि ग्राउन्ड होला नि, तिम्रो आत्मविश्वास। उसले स्पष्टीकरण पनि दियो कि ऊ श्रीमतीलाई असाध्यै प्रेम गर्छ, विश्वास गर्छ। श्रीमती त ऊ कुनै केटीसँग कोठामै उसलाई भेटियो भन्दा नि पत्याउँदिन रे। अनि भन्यो कहिलेकाहीँ घर पुगी जुत्ता खोलेर सोफामा पल्टिरहँदा खुट्टाका मोजा श्रीमतीले तानिदिए पनि हुन्थ्यो जस्तो लाग्छ रे। सँगै उसले थप्थ्यो, म पनि पानी हालिदिन सक्छु तर थाल माझ्न सक्दिनँ। सायद उसलाई लाग्दो हो कि यो आत्मविश्वासी केटीको फेला परे भाडा मजाउँदी हो। ऊ लामो हाँसो हाँसी। मलाई यहीँनिर बडो ताजुब लाग्छ। यस्तो अहम बोकेर हिँड्ने यो युगका पुरुषहरूको गृहस्थीको दुर्दशा देखेर समयले पनि आँखा चिम्लिँदो हो। अन्त्यमा यति लेखेर बिदा हुने अनि पत्नीको नामको ट्याटु हातमा खोपेर हिँडेको उसले समयको धारमा खिँदै गइरहेको सम्बन्धको साख जोगाउन सक्ला नसक्ला यसै भन्न सक्ने विश्वासमा बाँकी रहँदैन ससी। के तिमी भन्न सक्छौ
के प्रेम कहाँ हुन्छ नाम खोपिएको ट्याटोमा, हृदय खोपिएको प्रेममा जुन तिमी गरिरहेकी छौ। सन्तानकै नाममा टिकेको मेरो बा आमाको सम्बन्धको सौन्दर्य पनि अहिले आएर लोभलाग्दो देख्छु म। कम्तीमा परिवार त थियो अनि मलाई सङ्केत गर्दै भन्छे, अनि तिम्रो त्यही दैनिकीमा चिमोटी दिन्छु। सरकारले दिएको विधवा भत्ता बुझेर बहु सम्बन्धमा रमाउने मान्छे देखिरहेकी म मेरा बाबुकी यसोलाई सम्झिन्छु। म निरत्तर हुन्छु र हेरिरहन्छु आफ्नै सम्बन्धको सुदूर क्षितिज चुपचाप। आदरणीय दर्शक तथा श्रोताहरू, सविता बिमलीले लेख्नुभएको कथा बाबुकी प्रेमिकाको आजको यो अङ्क यति नै। तपाईँलाई कस्तो लाग्यो? तपाईँलाई यो वाचन कस्तो लाग्यो? कृपया सुझाव सल्लाह कमेन्टमा लेख्नुहोला। फेरि पनि अर्को एपिसोडमा म तपाईँलाई नयाँ कथा लिएर उपस्थित हुनेछु। तपाईँकै स्तनित आवाज विहीनको आवाज बनेर एउटा प्रेमिल इट्टा थप्नका निमित्त यो प्रेममय संसारमा एउटा नयाँ प्रेम कथा बोकेर आउनेछु। एकपटक हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिनुहोला। तपाईँ यस्तै कथा सुन्न मन पराउने साथीलाई यो लिङ्क सेयर गरिदिनुहोला। फेरि आउनेछु। नमस्कार।